लगभग पुरा फिल्म नै लगभग फिल्मको 70-80% मनाङको तिर प्रमोट गर्नका निम्ति हामी पत्रकारहरू केही ठुलो हात हुने भयो भन्दाखेरि चाहिँ प्राविधिक पत्रकारिता ल्याउनका लागि हामीले केही तपाईँहरूले एकदमै सहयोग गरेर यो मना जसको लागि यहाँ कुन सपोर्ट गर्नुहुन्छ भने पनि एउटा सबैले हुन्छ भनेर पैसा 14 गतेलाई डेट भयो भनेर भन्नुभयो 14 गते मनाउने मनाङ्गे नानी हुन त मैले हेर्ने मौका पास हो एउटा उहाँले एउटा राम्रो चलचित्र बनाउनु भएको छ हाम्रो खुसबहादुरजीले मनाङको तिलिसो तालसम्म पुगेर लगभग पुरा फिल्म नै लगभग फिल्मको 70-80% मनाङको तिलिसो ताल वरिपरि उहाँहरूले सुटिङ गर्नुभएको छ एउटा राम्रो लोकेसन हेर्न पाइनेछ र राम्रो चलचित्र बनाउनु पनि भएको छ र भीम गुरुङ यसका नायक हुनुहुन्छ जसले योभन्दा अगाडि मेरो चिरोमा पनि नायक भन्नुभएको थियो अब तिमी बिनाको जीवन फिल्म पनि उहाँ नायक भन्नुभएको थियो र यसरी अहिले पोखराबाट निर्माण भएका धेरै चलचित्रमा पनि उहाँले काम गर्नुभएको छ राम्रो गर्नुभएको छ र भीमले नै यो मनाङ्गे नानी एउटा अल नेपाल एउटा रिलिज गर्दा के होला भनेर मलाई सल्लाह माग्नुभएको थियो र मैले पनि फिल्म हेर्दा हाम्रा बनिरहेका धेरै फिल्मभन्दा चाहिँ उत्कृष्ट फिल्म बनाउनु भएको छ उहाँहरूले मनाङ्गे नानी जसले गर्दाखेरि चाहिँ यो हुनसक्छ भनेर हामीले यसको लागि हाम्रो वितरक मदन ताम्राकारजीलाई भेटेर चाहिँ हामीले यसरी गराइदिनुहोस् न त भनेर मैले एउटा अनुरोध गरेँ भीमजीको लागि र उहाँले पनि एउटा सबैले हुन्छ भनेर पैसा 14 गतेलाई डेट भयो भनेर भन्नुभयो 14 गते मनाङ्गे नानी रिलिज गर्दै हुनुहुन्छ र फेरि पनि शुभकामना दिन चाहन्छु र भीम गुरुङ आइपुग्नु भएको छ सबै भीम गुरुङलाई साथ दिने सब मिडियाका साथीहरू आउनु भएको छ र भीम गुरुङले यो रेल मिडियाको कहिले पनि भुल्नु हुँदैन र भीम गुरुङ लेक साइडमा एउटा होटेल व्यवसाय गरेर पनि बसिराख्नु भएको छ अहिले रातो घर भनेर र हाम्रो मिडियाहरूले यो गुण लाग्छ त्यो मिडियाहरू फेरि पोखरा लेक साइड गएको होला भीम गुरुङजीले पनि बिर्सिनु भएन कि मलाई साथ दिने मिडिया यो भनेर र कुनै मिडियाको कुनै पोखरामा प्रोग्राम भयो नि त्यो बेलामा चाहिँ सम्पूर्ण मिडियालाई एउटा सानो प्रोग्राम चाहिँ फेरि भीमजीले आफ्नो रातो घरमा गर्नुपर्छ भन्दै र सबैको आदान प्रदानका साथ फेरि पनि शुभकामना दिँदै मनाउने नानी सफल होस् यसको लागि शुभकामना धन्यवाद कोडबाट चलचित्र उत्कृष्ट बनेको छ तसर्थ यस्ता किसिमका चलचित्रहरू चल्नुपर्छ र यस्ता किसिमका चलचित्रहरूलाई प्रमोट गर्नका निम्ति हामी पत्रकारहरू केही ठुलो हात हुने भयो भन्दाखेरि चाहिँ प्राविधिक चलचित्र ल्याउनका लागि हामीले केही न केही कुनै न कुनै कोडबाट माध्यमबाट यो चलचित्रलाई उठाउनका निम्ति हामीले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ फेरि म सम्पूर्ण कास्टिङहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूको यो चलचित्र चलोस् र विशेष गरी हिमराज गुरुङको बारेमा भन्नुपर्दाखेरि म सम्भावना भएको नायकको रूपमा मैले उहाँलाई सम्पूर्ण हाम्रो पत्रकार मित्रहरूलाई जहाँसम्म लाग्छ मनाङ्गे नानी दर्शकको मन जित्नेछ भन्ने चाहिँ मलाई लागिरहेको छ र सबभन्दा ठुलो कुरा अब पत्रकारहरूकै पनि ठुलो हात हुनेछ र जहाँसम्म लाग्छ तपाईँहरूले एकदमै सहयोग गरेर यो मनाङ्गे नानीलाई एकदम माथि उठाउनेछ भन्ने चाहिँ कुरा आशामा छु र यो फिल्ममा एक्सन कर्मश्री कमेडियन प्रायः सबै छ र यहाँले पनि हेरिदिनु होला र यति भन्दै हस्तमेर मनको स्टोरीमा रहेको एउटा चलचित्र हो त्यो चलचित्र केही समयपछि प्रदर्शनको लागि तयारीमा जोड्दैछौँ जसको लागि यहाँ हामीले पनि पूर्ण सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ स्टोरीको धेरै विषयमा धेरै बहिनीहरूले होला जुन फिल्म हेरेर पनि पछाडि थाहा हुन्छ।